अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका। खुल्ला र उत्तरवादी अर्थव्यवस्थामा कुनै पनि देशको आर्थिक विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। निजी क्षेत्रको भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। वस्तु र सेवाको उत्पादन वितरण कार्यमा प्रतिस्पर्धा कायम गर्न निजी क्षेत्रको भूमिका रहन्छ। पूर्वाधार विकास र उत्पादनशील क्षेत्रको मुख्य लगानीकर्ता निजी क्षेत्र नै हो। निजी क्षेत्रले अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध स्थापना गरी विदेशी लगानी प्रवर्धन गर्न सघाउँछ। रोजगारी सिर्जनामा यस क्षेत्रको ठूलो भूमिका रहने गरेको छ। आर्थिक विकासका लागि आवश्यक व्यावसायिक सुशासन र नैतिकता कायम गरेको छ। सार्वजनिक निजी साझेदारीमा ठूला विकास आयोजना सञ्चालन गर्छ। निजी क्षेत्रले वस्तु र सेवाको विविधीकरण गरी भुक्तानी सन्तुलनमा सहयोग गरेको छ। निजी क्षेत्रले सिडिपीमा 2/3 भन्दा बढी योगदान गरेको छ। त्यसैगरी गमा छ निजी क्षेत्रका विशेषताहरू। नाफामुखी प्रवृत्ति, नतिजामुखी कार्य सम्पादन, लागतमा प्रभावकारिता, प्रतिस्पर्धात्मक कार्यशैली, व्यावसायिक निरन्तरता, व्यक्तिगत एवं संस्थागत स्वामित्व, बजारबाट निर्देशित र नियन्त्रण, निर्णयमा शीघ्रता र लचिलोपना, सार्वजनिक क्षेत्रको परिपूरक, सरकारको मुख्य करदाता। त्यसैगरी घमा छ निजी क्षेत्रका रहेका समस्याहरू। ऊर्जा सङ्कट, चन्दा बन्द, हडताल जस्ता समस्याले लगानी मैत्री वातावरणको अभाव हुनु, औद्योगिक पूर्वाधारको विकास हुन नसक्नु, निजी क्षेत्रले उत्पादनशील क्षेत्रमा लगानी नगर्नु, विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रको समुचित विकास गर्न नसकिनु, स्यान्डेडाइट कार्टेलाइट मोनोपोलो आदिले निजी क्षेत्र ग्रस्त हुनु, गुणस्तरीय सामानको उत्पादनको सट्टा विज्ञापन र प्रचार प्रसारमा बढी ध्यान दिइनु, दक्ष जनशक्तिको अभाव रहनु, उद्यमशीलताभन्दा नाफामा बढी केन्द्रित रहनु, गरिब तथा पिछडिएको वर्गहरूको सामाजिक हितप्रति केन्द्रित हुन नसक्नु। त्यसैगरी सार्वजनिक क्षेत्र र निजी क्षेत्रबीच भिन्नता। सार्वजनिक क्षेत्र भिन्नताका आधारमा निजी क्षेत्र राज्य वा सरकारद्वारा सञ्चालित परिभाषा। त्यसैगरी निजी स्वामित्व र नियन्त्रणमा सञ्चालित हुन्छ। सेवामूलकका खालमा उद्देश्य नाफा कमाउने हुन्छ। व्यापक क्षेत्र वा सबै जनता हुन्छ। क्षेत्रमा चाहिँ निजी क्षेत्र वा आफ्ना ग्राहक हुन्छ। लामो प्रक्रियामा पुरा गर्नुपर्ने हुन्छ। कानुनी प्रक्रिया। छोटो प्रक्रिया नतिजामा आधारित हुन्छ। निजी क्षेत्र गैर नाफामुखी तथा पूर्वाधारमा केन्द्रित हुन्छ। केन्द्रित वा ध्यानमा चाहिँ नाफा आउन सक्ने उद्यमशीलता क्षेत्रमा केन्द्रित हुन्छ। आम जनता स्वामित्वमा चाहिँ सीमित लगानीकर्ता, आन्तरिक तथा अन्तिम लेखापरीक्षणमा चाहिँ मान्यता प्राप्त कुनै संस्थाबाट लेखापरीक्षण। परम्परावादी प्रकृतिमा चाहिँ आधुनिकता। त्यसैगरी सहकारी परिचय। सामाजिक आर्थिक आपसी लाभका लागि व्यक्तिहरूको स्वतःस्फूर्त सहभागितामा स्थापित सङ्गठनलाई सहकारी भनिन्छ। सहकारी शब्दले समान उद्देश्य, पेसा, व्यवसाय र वर्गका मानिसहरू सँगै मिलेर आफ्नो आर्थिक तथा सामाजिक विकास गर्ने बुझाउँदछ। आपसी सामाजिक र आर्थिक लाभका लागि व्यक्तिहरूको स्वतःस्फूर्त सहभागितामा स्थापित स्वायत्त सङ्गठनलाई सहकारी भनिन्छ। व्यक्तिबीचको आपसी सहकारी र आपसी हित प्रवर्धन गर्न समूहमा मिलेर स्थापना गरिने संस्था सहकारी हुन्। स्थानीय ज्ञान, सिप र पुँजी र प्रवृत्तिको प्रयोग गरी समान उद्देश्य तथा साझा हितका निमित्त गठित तथा स्थापित संस्था नै सहकारी हो। सहकारी संस्था भनेको सामूहिक रूपमा आर्थिक एवं सामाजिक रूपमा समान विचार बोकेका मानिसहरूको समूह हो। त्यसैले सहकारी शब्दले सहकार्य वा मिलेर काम गर्ने भन्ने बुझाउँछ। विस्तृत अर्थमा भन्दा सहकारीले समान उद्देश्य, पेसा, व्यवसाय र वर्गका मानिसहरू सँगसँगै मिलेर आफ्नो आर्थिक तथा सामाजिक विकासका लागि गरिने कार्यलाई बुझाउँछ। नेपालको सन्दर्भमा हेर्ने हो भने परम्परागत कालदेखि गुठी, धर्म, भकारी, मङ्का, खल, कुलायनी, देवाली, पर्म, भेजा, ढिकुरीको आदिले सहकारी संस्थाका रूपमा काम गर्थे। नेपालमा विक्रमसम्म 2010 सालमा सहकारी विभागको स्थापना भएसँगै औपचारिक रूपमा सहकारीको विकास भएको पाइन्छ। विक्रमसम्म 2013 सालमा चितवनको बखानपुरमा स्थापना भएको बखान ऋण संस्थालाई नेपालको पहिलो सहकारी संस्था मानिन्छ। त्यसपछि सहकारी संस्थागत गर्न विक्रमसम्म 2016 सालमा सहकारी संस्था ऐन 2016 जारी भयो। विक्रमसम्म 2018 सालमा सहकारी नियम तथा 2020 सालमा सहकारी बैङ्कको स्थापना भयो। त्यसपछि विक्रमसम्म 2048 सालमा सहकारी ऐन जारी भएसँगै सहकारी स्थापना गर्ने लहर नै चलेको छ। खमा छ सहकारीका विशेषताहरू।
समुदायमा आधारित अपनत्व ग्रहण, स्वैच्छिक तथा खुल्ला सदस्यता, सहभागिता र समानता। समाता, जवाफदेहिता, स्वायत्तता, सामूहिक कार्य, एकीकरण, स्वयंसेवा, आर्थिक तथा सामाजिक उद्देश्य, स्वव्यवस्थापन। अनि गमा छ सहकारीका सिद्धान्तहरू, स्वैच्छिक र खुल्ला सदस्यता, प्रजातान्त्रिक नियन्त्रण, आर्थिक सहभागिता, स्वायत्तता र स्वतन्त्रता, सहकारी शिक्षा, तालिम र जानकारी, सामुदायिक चासो, सहकारी बीचको सहकार्य। त्यसै गरी घमा छ सहकारी क्षेत्रको अर्थतन्त्रमा भूमिका, ग्रामीण क्षेत्रमा स्वरोजगार तथा रोजगारी प्रवर्धन गरी गरिबी न्यूनीकरण गर्न सहयोग गर्दछ, स्थानीय स्रोत साधनको परिचालन गर्दछ, सानो मात्रामा भए पनि पुँजी सङ्कलन गर्दछ, विपन्न महिला तथा अन्य लक्षित वर्गको जीवनस्तर उकास्न सहयोग गरेको छ, उद्यमशीलतामा वृद्धि गर्दछ, सदस्यहरूको आर्थिक सामाजिक विकास गर्दछ, व्यावसायिक संस्कृतिको विकास गर्दछ, उत्पादन, उपभोग, व्यवसाय, रोजगारी जस्ता क्षेत्रमा सहकारीले आर्थिक सामाजिक गतिशीलता बढाउँछ। सहकारीले न्यून पुँजी भएका मानिसहरूको पुँजी सङ्कलन र परिचालन गर्न सहयोग पुर्याउँदछ। यसबाट आय आर्जन, रोजगारी र सामाजिक आवश्यकता पुरा गर्न मद्दत पुग्दछ। सहकारी माध्यमबाट आन्तरिक उत्पादन वृद्धि भएका कारण परनिर्भरता घट्ने भई भुक्तानी सन्तुलन कायम गर्न पुग्ने देखिन्छ। सहकारीका माध्यमबाट ग्रामीण पुँजी परिचालन भयो भने यसले स्वरोजगारी सिर्जना गर्यो, साना उद्योग सञ्चालन गर्न सहयोग पुर्यायो। त्यसैले साथै शिक्षा, स्वास्थ्य तथा सामाजिक क्षेत्रमा योगदान पुर्याई सरकारको आर्थिक बोझलाई कम गर्ने गर्दछ। सहकारीले व्यावसायिक संस्कृति र प्रवृत्तिको विकास गर्यो, जसबाट सामाजिक उद्यमीकरणमा टेवा पुग्ने भयो। सहकारिताले आर्थिक आधारशिलाको निर्माण गर्दछ, अन्य क्षेत्रलाई सहयोग पुर्याउँदछ। त्यसै गरी नेपालमा सहकारिता मुलुक शासनका सबल र दुर्बल पक्षहरू नीति निर्माण, शासन पद्धतिमा नीति निर्माण, योजना, कार्यक्रम, तर्जुमा, सहकारी क्षेत्र पनि आबद्ध हुन्छ, जसले सामुदायिक विकासको लागि आधार तय गर्दछ। त्यसै गरी पुँजी सङ्कलन स्थानीय स्तरको पुँजी सङ्कलन र परिचालनको माध्यम बनेको छ। धेरै जनसङ्ख्या सहकारीमा आबद्ध भएको छ। गरिबी निवारणमा सहयोग गरेको छ। न्यून आय भएका वर्गलाई आय आर्जनका अवसर दिनुको साथै सामान्य आवश्यकता पूर्तिमा सहयोग भएको छ। व्यावसायिकता र उद्यमशीलता व्यावसायिकताको विकास भएको छ। सामाजिक उद्यमशीलता बढेको छ। गाई, भैँसी, कुखुरा, हाँस पालन र साना व्यवसाय गर्न प्रोत्साहन गरेको छ। सामाजिक परिचालन बढाएको छ। कृषि, व्यावसायिक तथा सेवा क्षेत्रको प्रभावकारिता बढेको छ। रोजगारी सिर्जना प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो सङ्ख्यामा रोजगारी सिर्जना भएको छ। आर्थिक क्षमता समुदायमा आर्थिक क्रियाकलाप बढायो। तल्लो तहको आर्थिक क्षमता बढाएको छ भने कृषकका व्यावसायिक उत्पादनहरू सोझै बजारसम्म पुर्याएको छ। सशक्तिकरण ग्रामीण क्षेत्रमा सशक्तिकरण बढाएको छ। नागरिकहरूलाई सशक्त बनाउनुको साथै सामाजिक भावनाको विकास पनि गराएको छ। दुर्बल पक्षहरू सहकारीले सानो पुँजी मात्र सङ्कलन र परिचालन गर्दछ, तर देशको लागि ठुलो आर्थिक स्रोतको सिर्जना गर्दैन। सहरी क्षेत्रका सहकारीहरू समुदायमा आधारित हुन नसक्दा सहकारीको मर्म नै समाप्त हुने अवस्था आउँछ। सहकारी बढी व्यावसायिक हुन थाल्दा सदस्य बीचको सहयोगमा नकारात्मक असर पर्न थाल्दछ। ग्राहकलाई सदस्य बनाउँदै व्यापार गर्ने प्रवृत्ति बढेको छ। कर छुटको आशाले ठुलो व्यावसायिक पनि सहकारी मार्फत सञ्चालन हुने गरेको छ। नियमन तथा अनुगमनको समस्या रहेको छ। अधिकांश सहकारी संस्था सन्तोषजनक छैनन्। सहकारीको नाममा ठगी गर्ने प्रवृत्ति बढेको छ।